हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई प्रब्लम सल्भिङ सेसनमा हामी चाहिँ प्रब्लम सल्भिङ सेसनमा चाहिँ यो स्टुडेन्ट्सहरूले पठाउनु भएको क्वेसनहरूलाई सल्भ गर्छौँ हामीलाई कसैले चाहिँ यो कमेन्टमा क्वेसनहरू सोध्नुहुन्छ अनि त्यसै गरी कसैले मेलमा पनि पठाउनुहुन्छ है कसैले वाट्सएपमा कसैले भाइबरमा कसैले फेसबुकमा पनि पठाउनुहुन्छ अनि यस्तै यस्तै कोइसनहरू हामीले चाहिँ लिइराखेको हुन्छौँ अनि यसरी नै आज पनि एउटा क्वेसन यहाँनिर आएको छ सोनिका खत्रीबाट उहाँलाई चाहिँ सुरुमा थ्याङ्क्स भन्न चाहेँ अनि त्यस पछाडि यो चाहिँ हामीलाई फेसबुकमा आएको क्वेसन हो उहाँले चाहिँ एफ नम्बर यो कोइसन क्वेसनहरू चाहिँ के के हो भन्दा यो अनि यो अनि त्यस पछाडि यो अनि यो यति क्वेसन चाहिँ सल्भ गर्न भन्नुभएको थियो सुरुमा त उहाँलाई थ्याङ्क्स भन्न चाहेँ अनि त्यस पछाडि अब हामी क्वेसनतिर जाउँ है यो चाहिँ क्लास टेनको हो है क्लास टेनको क्वेसन हो सेट्सबाट भएको होला होइन यहाँ हेर्दै थाहा हुन्छ सेट्सबाट हो भनेर ल म चाहिँ सुरु गरेँ है त सुरु गर्दाखेरि यो क्वेसन नम्बर बीदेखि स्टार्ट गरेँ मैले क्वेसन नम्बर बी पहिला सुरुमा क्वेसन बुझौँ है के के भनेको छ क्वेसन नम्बर बीमा चाहिँ के लेखेको छ त भन्दाखेरि बी यतादेखि स्टार्ट गर्नुपर्छ है क्या ठिक छ ड्युरिङ भिजिट नेपाल ट्वेन्टी ट्वेन्टी एवङ सेभेन्टी फाइभ हन्ड्रेड चाइनिज टुरिस्ट आए पनि टुरिस्टहरू ठिक छ है क्वेसन के भनेको छ कोइसन नलेखौँ होला ड्युरिङ भिजिट नेपाल ट्वेन्टी ट्वेन्टी भिजिट नेपाल ट्वेन्टी ट्वेन्टीमा चाहिँ के भएको रहेछ त सेभेन्टी फाइभ हन्ड्रेड चाइनिज टुरिस्टहरू चाहिँ नेपालमा आएको रहेछ नेपाल भिजिट गरेको रहेछ भन्ने एउटा डेटा दिएको छ त्यस पछाडि सिक्स्टी पर्सेन्ट अफ अमाउन्ट सिक्स्टी पर्सेन्ट यहाँनिर के थियो थाहा भएन जियोस् अफ देम भन्ने बुझौँ है सिक्स्टी पर्सेन्ट अफ देम ह्याड अलरेडी भिजिटेड भुटान भनेको यहाँमध्येको सिक्सटी पर्सेन्ट चाहिँ पहिले भुटान गइसकेको रहेछ एउटा कुरा यो भयो त्यस पछाडि फिफ्टी पर्सेन्ट ह्याड भिजिटेड श्रीलङ्का भने पछाडि मध्येको फेरि फिफ्टी पर्सेन्ट चाहिँ के रहेछ त पहिल्यैदेखि श्रीलङ्का पनि घुमेर आइसकेको रहेछ थर्टी पर्सेन्ट हेभ भिजिटेड बोथ द कन्ट्रिज र यी दुइटा मध्ये थर्टी पर्सेन्ट चाहिँ कमन दुबईतिर घुमेको खालको भयो भनेदेखि इलिस्ट्रेट द गिभन इन्फर्मेसन इन अ द डायग्राम भनेर भनेको छ यसलाई हामीले कसरी सल्भ गर्छौँ पहिला सुरुमा त दिएको इन्फर्मेसनहरू लेख्नु पऱ्यो गिभन हामीलाई के के दिएको छ हेर्नुहोस् है त हामीले दिएको कुराहरू हेर्नु पर्दाखेरि चाहिँ गिभन भन्दा पनि पहिला चाहिँ यस्तो भने है मैले लेट एउटा चाहिँ भुटान र श्रीलङ्काको कुरा छ भने पछाडि एन्ड एस बी द पर्सेन्टेज हामीले यहाँनिर पर्सन्टेजको कुरा छ है पर्सेन्टेज भनेको छ यो पर्सन्टेजमा दिएको छ सो मैले पर्सेन्टेजले डिनोट गरेँ बी द पर्सेन्टेज अफ पर्सेन्टेज अफ चाइनिज चाइनिज टुरिस्ट आरआइएसटिएस टुरिस्ट who हु visited भिजिटेड कहाँ कहाँनिर भिजिट गरे हो एउटा चाहिँ पहिला भुटान एन्ड श्रीलंका रेस्पेक्टिभली ल यो भने है अब हेर्नुहोस् त त्यसो हो भने देखि क्वेशनले हामीलाई के दिएको छ को पन, एन्ड अफ भुटान भुटान गएर आउनेहरू कति पर्सेन्टेज भनेको छ कोइसनले सिक्सटी पर्सेन्टेज भनेको छ र अर्को चाहिँ फिफ्टी पर्सेन्टेज हो नि होइन एउटा चाहिँ सिक्सटी पर्सेन्टेज एउटा चाहिँ फिफ्टी पर्सेन्टेज फिफ्टी पर्सेन्टेज भयो र दुइटै बोथ भन्ने बित्तिकै के भयो भुटान पनि पनि र श्रीलङ्का पनि दुइटै है भुटान भुटान पनि पर्छ र श्रीलङ्का पनि गएको यस्तो भनेको के हो त दुइटै आउनेलाई हामीले इन्टरसेक्सनमा रिप्रेजेन्ट गर्छौँ भनेको के भयो त थर्टी पर्सेन्टेज अब पहिलो क्वेसन के भनेको छ हामीले यो कुरालाई चाहिँ केमा देखाउनु पर्ने इलिस्ट्रेट दिस इन्फर्मेसन इन डायग्राम भेन्डाग्राम डायग्राममा देखाउनु पर्ने कुरा हो एकदमै सजिलो के गर्ने भन्दाखेरि भेन्डाग्रामको लागि अब यो त चाहियो यो बक्स हुन्छ है यसले चाहिँ के रिप्रेजेन्ट गर्छ यसले युनिभर्सल सेट रिप्रेजेन्ट गर्छ युनिभर्सल सेटलाई गर तपाईँहरूले यु भन्न पनि सक्नुहुन्छ अथवा जाई लेख्न पनि सक्नुहुन्छ जे लेख्दा पनि भयो मैले अब तपाईँहरूले देखिरहेको चाहिँ यु हुन्छ सो मैले यु लेखेँ अनि त्यस पछाडि हामीले दुईवटा सर्कलहरू अथवा ओभल जे बनाउँदा पनि भयो यो बनाउँछौँ यो चाहिँ के के हुन्छ त एउटा भनेको भुटानको लागि हुन्छ र एउटा भनेको श्रीलङ्काको लागि हुन्छ अब कहिल्यै पनि हामीले यो भेन्डाग्राम बनाउँदा चाहिँ सबैभन्दा बिचबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ र बिचको पोर्सन भनेको के हो, हो ए, यो सबैभन्दा बिचको पोर्सन भनेको चाहिँ इन्टरसेक्सनको पोर्सन हो है यो भाग भनेको थर्टी इन्टरसेक्सनमा परेको छ भने पछाडि हामीले यहाँ के लेख्नु पर्ने रहेछ त थर्टी लेख्नुपर्ने रहेछ थर्टी पर्सेन्ट यहाँनिर आयो अब हेर्नुहोस् है अब त्यस पछाडि यतापट्टिको भर्दानी हुन्छ यतापट्टिको भर्दानी हुन्छ मैले चाहिँ यतापट्टि साइडमा गएँ है त यो साइडमा गएँ भुटानतिर खासमा भुटानको सिक्स्टी पर्सेन्टेज हो हामीले यहाँनिर लेख्नुपर्ने चाहिँ सिक्सटी पर्सेन्टेज हो तर सिक्सटी पर्सेन्टेज भनेको चाहिँ एक्चुअल्ली के हो त यो सबै भाग हो सिक्सटी पर्सेन्टेज भनेको है यति सबै हुन्छ सिक्सटी पर्सेन्टेज भनेको अब हेर्नुहोस् त यो सबै सिक्सटी पर्सेन्टेज हो तर यसमा यति भागले के कभर गरेको छ त थर्टी पर्सेन्ट कभर गरिसकेको छ भने चाहिँ हामीले सिक्स्टीमा यतापट्टिको भागले थर्टी खाइदिइसक्यो नि त सो थर्टी घटाउनु पर्ने हुन्छ भने पछाडि कति आयो त थर्टी पर्सेन्ट यहाँनिर आयो है अब यति यो थर्टी मात्र लेख्दा हुन्छ यसलाई इरेजरले मेटाइदिँदा पनि फरक परेन ठ्याक्कै त्यस्तै गरी यतापट्टिको भागमा फिफ्टी पर्सेन्ट हो तर फिफ्टी पर्सेन्ट भनेको त यो पुरै भागलाई हो नि त फिफ्टी पर्सेन्ट त यति पुरै भागको लागि हो नि त फिफ्टी पर्सेन्ट फिफ्टी पर्सेन्ट यतिलाई हो भने अगाडिको भागले के खाइदियो थर्टी पर्सेन्ट खाइदियो भने हामीले यहाँनिर थर्टी घटाउनु पर्ने हुन्छ है यो थर्टी चाहिँ यहाँनिर घटाएको हो भनेको कति आयो ट्वेन्टी पर्सेन्ट आयो भने यो कुराहरू तपाईँहरूले यहाँनिरबाट हटाउँदा पनि केही फरक पर्दैन ल यो भयो अब पर्सेन्टेजको कुरा छ कहिल्यै पनि तपाईँहरूले के कुरा ख्याल गर्नु पऱ्यो भन्दा पर्सेन्टेजमा सधैँ यु भनेको हन्ड्रेड पर्सेन्ट हुन्छ र तपाईँको यतिकै सकेको छैन है यहाँ बाहिरको भाग पनि हामीले रिप्रेजेन्ट गराएर छोड्नुपर्ने हुन्छ यो बाहिरको भाग पनि के के हुन्छ त्यो कुरा भनिदिएर जानुपर्ने हुन्छ सो यो कुरा पनि हामीले लेख्नु पर्दाखेरि के के लेख्नु पऱ्यो हेर्नुहोस् है यति भागले के के कभर गर्यो त यति भागले यति भागलाई हेर्दाखेरि थर्टी थर्टी र ट्वेन्टी कभर गरिसक्यो एक्चुअल्ली यो बक्सभित्र हुनुपर्ने यु हो यु भनेको कति हो हन्ड्रेड पर्सेन्ट हो टोटल हन्ड्रेड पर्सेन्ट हुनुपर्ने हन्ड्रेड पर्सेन्टमा के भयो त यो भागले खायो थर्टी यो भागले खायो थर्टी घटाउँदै लग्ने यो भागले खायो ट्वेन्टी माइनस ट्वेन्टी यो भनेको कति हुन्छ ट्वेन्टी पर्सेन्ट आउँछ जस्तो लाग्छ मलाई एकचोटि क्यालकुलेटर चेक गर्नु होला मैले चाहिँ ट्वेन्टी लेखेँ है त ट्वेन्टी पर्सेन्ट ल यही नै हो है यो, यो नै हाम्रो के भयो त त्यही यो के जाति हो के अरे यसको नाम डायग्राम चाहिँ यही भयो है ल युनिभर्सल सेट चाहिँ से कहिले पनि पर्सेन्टेज दिएको छ भने हन्ड्रेड हुन्छ भन्ने नबिर्सिने है त्यस पछाडि अब अर्को क्वेसन के छ हाउ मेनी टुरिस्ट हेभ नट भिजिटेड एनी अफ द कन्ट्रिज यहाँनिर हाउ मेनी पर्सेन्टेज अफ टुरिस्ट भनेको छैन यहाँनिर चाहिँ हामीलाई हाउ मेनी टुरिस्ट भनेको छ हाउ मेनी पर्सेन्ट भन्नु र हाउ मेनी टुरिस्ट भन्नुमा फरक छ हाउ मेनी टुरिस्ट भन्नुको अर्थ चाहिँ के हो त टुरिस्टको नम्बर निकाल्नु हो टुरिस्टको नम्बर चाहिँ निकाल्नु छ र यसलाई हामीले क्यालकुलेसनबाट निकाल्नुपर्ने हुन्छ है त्यसको लागि तपाईँहरूले के गर्नुपर्ने हुन्छ त को कोले चाहिँ यो दुइटै कन्ट्रीहरू भिजिट गरेको छैन भनेर सोधेको हो नि त को को गएको छैन भनेको हो अब हामीले यहाँनिर कसरी बुझ्नु पऱ्यो भन्दा हेर्नुहोस् है यो चिज दिएको छ नजानु त्यहाँनिर नजानु भनेको के हो भुटान र श्रीलङ्का दुबई नजानु भनेको यो कम्प्लिमेन्ट हो भनेपछि कम्प्लिमेन्ट निकाल्न हामीलाई के चाहिन्छ यसको फर्मुला भनेको त यु माइनस एन्ड अफ बी युनियन एस हो भनेपछि यो चाहियो अब पहिला सुरुमा हामीले इसला क्याकुलेट करो हाई यकुलेट कर यूनियन लालकुलेट भाई फर बी यूनियन एस को इंटरसेक्सन भाई पो नकुलेट करो यो तो कार्डिनालिटी अफ बी यूनियन कार्डिनालिटी अफ बी प्लस कार्डिनालिटी अफ एस माइनस कार्डिनालिटी अफ बी इंटरसेक्सन एस लेख्पर्सटी प्लस पर्सेन्ट प्लस फिफ्टी पर्सेन्ट माइनस थर्टी पर्सेन्ट द्याट इज कति हुने भयो त माइनस थर्टी पर्सेन्ट भनेको एट्टी पर्सेन्ट हुने भयो र कार्डिनालिटी अफ बी युनियन एसको कम्प्लिमेन्ट भनेको चाहिँ के हुन्छ कार्डिनालिटी अफ यु माइनस कार्डिनालिटी अफ बी युनियन एस हुन्छ अब पर्सेन्टेजको कुरामा सधैँ कार्डिनालिटी अफ यु भनेको हन्ड्रेड पर्सेन्ट हुन्छ माइनस यहाँबाट आएको एट्टी पर्सेन्ट राख्न सक्नुहुन्छ भनेको ट्वेन्टी पर्सेन्ट अब तपाईँहरूले यो लेख्दा पनि भयो होइन मलाई यो लेख्न झ्याउ लाग्यो कसले दुःख गर्छ भन्नुहुन्छ भने फ्रम भेन डायग्राम भनेर डाइरेक्ट यो कुरा लेख्न पनि सक्नुहुन्छ है त्यो पनि गर्न पाइन्छ यति भइसके पछाडि अब हामीलाई सोधेको त हाउ मेनी भनेको नम्बरमा सोधेको हो अब नम्बरमा सोधिसके पछाडि हामीले के भन्न पाइन्छ त नम्बर हामीलाई हाउ मेनी भन्छ नम्बरमा सोध्यो नि त नम्बर अफ

टोटल टुरिस्ट अथवा टोटल चाइनिज टुरिस्ट टोटल टुरिस्ट टुरिस्ट होइन नम्बरमा चाहिँखेरि तपाईँहरूले पर्सेन्ट मात्र निकालेर यो ट्वेन्टी पर्सेन्ट मात्रै निकालेर हुँदैन त्यसलाई नम्बरमै निकाल्नुपर्ने हुन्छ र ट्वेन्टी बाई हन्ड्रेड क्वेसनले भनेअनुसार टोटल टुरिस्ट कति भनेको थियो सेभेन्टी फाइभ हन्ड्रेड भनेको थियो दुईवटा जिरो गयो दुईवटा जिरो गयो कति आयो वान फिफ्टी 15, वान फाइभ यति चाहिँ हाम्रो यहाँनिर एन्सर आयो होला है ल यो क्वेसन सकियो यो कोइसन भइसके पछाडि नेक्स्ट क्वेसन के छ जी नम्बर आउट अफ सम स्टुडेन्ट्स हु अपियर्ड इन एन एक्जामिनेसन एटी पर्सेन्टेज इन म्याथमेटिक्स म्याथमेटिक्स पास गर्ने 80% पर्सेन्टेज अनि त्यस पछाडि सेभेन्टी फाइभ पर्सेन्टेज चाहिँ पास गर्ने फाइभ पर्सेन्ट फेल्ड बोथ फाइभ पर्सेन्ट बोथ अनि त्यस पछाडि इफ थ्री हन्ड्रेड वेयर पास्ड थ्री हन्ड्रेड वेयर इन बोथ सब्जेक्ट्स दुइटैमा पास गर्ने थ्री हन्ड्रेड ओके हाउ मेनी स्टुडेन्ट्स वेयर अपियर्ड इन द एक्जामिनेसन फाइन्ड बाई युजिङ भेन्डायग्राम भनेपछि डायग्राम युज गर्नुपर्ने रहेछ डेटा यो भयो है ल यो डेटालाई मैले यहाँनिर तलपट्टि ल्याएँ के के भनेको छ कोइसनले एकचोटि फेरि हेरौँ है त यहाँनिर के के भयो भन्दाखेरि एउटा इक्जाम भएको रहेछ त्यसमा म्याथमेटिक्स पास गर्ने एट्टी पर्सेन्टेज अनि इङ्लिस पास गर्ने सेभेन्टी फाइभ पर्सेन्टेज त्यस पछाडि फाइभ पर्सेन्टेजले चाहिँ के गरेको रहेछ त फाइभ पर्सेन्टेज चाहिँ दुबईमा फेल भएको रहेछ र तिन सयजनाले चाहिँ के गरेको दुइटै पास गरेको भनेर भनेको छ त्यही हो नि होइन कुरा फेल इन बोथ थ्री हन्ड्रेड वेड पास इन बोथ ल ठिक छ है अब यसलाई हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा मैले के भने लेट एम एन्ड इ दिनोत्स दिनोत्स द पर्सेन्टेज अफ स्टुडेन्ट्स स्टुडेन्ट्स हुस्ट एउटा चाहिँ हाम्रो इङ्लिसमा हो अनि एउटा म्याथमेटिक्स पहिला म्याथमेटिक्स लेख्नु पऱ्यो म्याथमेटिक्स एन्ड इङ्ग्लिस रेस्पेक्टिभली यति हुने बित्तिकै क्वेसनले के भनेको छ हामीलाई दिएको कुरा चाहिँ के के छ त कार्डिनालिटी अफ एम भनेको एट्टी पर्सेन्टेज अनि पर्सेन्टेजमा हुने बित्तिकै कार्डिनालिटी अफ यु भनेको अटोमेटिकली हन्ड्रेड पर्सेन्ट नै हुन्छ है अब हामीलाई निकाल्नुपर्ने चाहिँ यसको खासमा नम्बर निकाल्ने हो टोटल नम्बर अफ स्टुडेन्ट अप्य। इन एक्जामिनेसन त्यो चाहिँ निकाल्नुपर्ने हो त्यो पनि भेन डायग्रामबाट कसरी निस्किन्छ हेर्नुहोस् है यहाँनिर ई भनेको कति छ सेभेन्टी फाइभ पर्सेन्टेज र दुइटैमा फेल हुने भन्नुको अर्थ के हो एमयुईको कम्प्लिमेन्ट हो भनेको फाइभ पर्सेन्टेज अनि त्यस पछाडि अर्को चाहिँ पास्ट इन बोथ यसलाई अहिले नलेखौँ है यो चाहिँ हामीले पहिला सुरुमा अब यो भेन्डाग्राम युजिङ भेन्डाग्राम चाहिँ हामीले के निकाल्ने हो खासमा भन्दाखेरि यसको पर्सेन्टेजमा निकाल्ने हो दुइटैमा पास भएको विद्यार्थीहरूको पर्सेन्टेज चाहिँ हामीले निकाल्ने हो भेन्डाग्रामबाट त्यसबाट हामीले एउटा इक्वेसन बनाएर ठ्याक्क नम्बर टोटल नम्बरको भ्यालु निकाल निकाल्छौँ है त्यसको लागि पहिला सुरुमा त भेन्डाग्राम बनाउनु पऱ्यो युजिङ भेन्डाग्राम भनिसके पछाडि भेन्डाग्राममा अब तपाईँहरूले यहाँनिर यु लेख्न पनि सक्नुहुन्छ जाइ लेख्न पनि सक्नुहुन्छ जे लेख्दा पनि भयो त्यस पछाडि यहाँनिर दुइटा सर्कलहरू अथवा ओभल जे बनाउँदा पनि हुन्छ आफ्नो चोइसको कुरा हो ल यो बनाएँ मैले है यो भइसके पछाडि यो के भयो ठुलो भयो ल यो भयो है अब हेर्नुहोस् है एउटा चाहिँ हाम्रो म्याथमेटिक्सको हो एउटा इङ्ग्लिसको हो भनेदेखि म्याथमेटिक्स पास गर्ने अनि इङ्लिस पास गर्ने कुराहरू त एउटा भइ नै हाल्यो अब पहिला सुरुमा तपाईँहरूले यहाँनिर के हेर्नु पऱ्यो भन्दाखेरि यहाँनिर हामीले कि सबैभन्दा बिचदेखि आउने हो कि सबैभन्दा बाहिरदेखि आउने हो अब तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा यहाँनिर चाहिँ यो दिएको छ हामीलाई फाइभ पर्सेन्ट भनेको यो बाहिरी भाग चाहिँ फाइभ पर्सेन्ट हो यो बाहिरी भाग फाइ फाइभ पर्सेन्ट हो भने यो भित्रको भाग कति होला यति भाग भनेको अभियसली नाइन्टी फाइभ पर्सेन्ट हुने भयो किन भन्दा यो रेक्टेङ्गल भनेको हन्ड्रेड पर्सेन्ट हो युनिभर्सल सेट त्यसमा यो घटाउँदा के हुने भयो त यो भित्रको टोटल भाग भनेको मैले यो ब्लु कलरले देखाएँ यिनीहरूलाई यो दुइटा सर्कल भनेको टोटलमा कति हुन्छ त यो दुइटा सर्कल भनेको चाहिँ नाइन्टी फाइभ पर्सेन्ट हुने भयो है नाइन्टी फाइभ पर्सेन्टमा पनि यतापट्टि एट्टी पर्सेन्ट छ यतापट्टि सेभेन्टी फाइभ पर्सेन्ट छ यो बिचको भाग भनेको के हो त एम इन्टरसेक्सन e इवाला पोर्सन हो अब हामीलाई चाहिएको पनि यही एम इन्टरसेक्सन इको भाग हो है अब यो कसरी निकाल्ने भन्दाखेरि यसलाई तपाईँहरूले यहीँनिर साइडमा रफ भनेर के लेख्न सक्नुहुन्छ सा। यहाँनिर रफमा लेख्नु होला यति भाग भनेको के हुनुपर्ने हो नाइन्टी फाइभ पर्सेन्ट हुनुपर्ने हो नाइन्टी फाइभ पर्सेन्ट भनेको के हो त यो पोर्सन प्लस यो पोर्सन प्लस यो पोर्सन तिनवटा जोड्दाखेरि आउने हो भनेको एट्टी पर्सेन्ट प्लस यहाँनिर एट्टी पर्सेन्ट नलेखौँ होला हुन त तपाईँहरूले यसरी गर्दा यो यो पोर्सनलाई डाइरेक्ट रिप्रेजेन्ट गर्न नहुने हो मैले यसलाई माइनस एम इन्टरसेक्सन ई भन्नुभयो भने चाहिँ त्यो गर्न पाइन्छ होइन भने पाइँदैन है सेभेन्टी फाइभ माइनस गरेँ मैले सेभेन्टी फाइभ माइनस एम इन्टरसेक्सन इ यो पोर्सन भनेको त यहाँ घट्छ नि त किन भन्दा यो एम इन्टरसेक्सन ईवाला पोर्सन त बिचको पोर्सन हो नि त भने पछाडि यसलाई अब मैले के लेख्न पाउने भएँ त एउटा भनेको एट्टी माइनस एम इन्टरसेक्सन इ यहाँ रफ हो है यो रफ भनेपछि अलिकति रफ नै गरेर लेखेँ मैले अनि एम इन्टरसेक्सन सेक्सन इन्टरसेक्सन इ अनि सेभेन्टी फाइभ माइनस एम इन्टरसेक्सन इ हुन्छ यो भनेको नाइन्टी फाइभ पर्सेन्ट यताबाट भइ नै हाल्यो यो र यो गयो अनि एट्टी र एट्टी भने चाहिँ सेभेन्टी फाइभ वान फिफ्टी फाइभ हुन्छ वान फिफ्टी फाइभ वान फिफ्टी फाइभ पर्सेन्ट अनि त्यस पछाडि यता के हुने भयो यता माइनस छ है एम इन्टरसेक्सन इ छ भने पछाडि यो एम इन्टरसेक्सन इलाई यता यसलाई यता गर्दाखेरि एम इन्टरसेक्सन इ भनेको कति आयो वान फिफ्टी फाइभ माइनस नाइन्टी फाइभ पर्सेन्टेज द्याट इज सिक्स्टी सिक्सटी आयो है सिक्सटी पर्सेन्टेज यहाँनिर आयो ल रफ लेखिसके पछाडि तपाईँहरूले यसलाई रफ चाहिँ साइडमा हुनैपर्छ है फेरि यो यतिकै हावा क्यालकुलेसन साथीको सारेर लेख्यो भन्ने पनि हुन्छ फेरि एक्जाममा त्यही भएर रफ चाहिँ साइडमा राख्ने यो चाहिँ अब यहाँनिर सेभेन्टी फाइभ माइनस सिक्सटी हुने भयो यति भाग सिक्सटी छ त्यही भएर यो सिक्सटी पर्सेन्ट भयो भनेको फिफ्टिन पर्सेन्टेज यसलाई अब तपाईँहरूले हटाउन पनि सक्नुहुन्छ है ल यो हटाउन सक्नुहुन्छ यहाँ पनि सिक्स्टी गर्दा यो ट्वेन्टी पर्सेन्ट आउँछ ठ्याक्क एट्टी माइनस सिक्सटी भनेको ट्वेन्टी पर्सेन्ट हुन्छ ट्वेन्टी पर्सेन्ट अझै पनि विश्वास अलिकति कम लाग्न सक्छ त्यही भएर जोडेर हेर्ने यति सबै जोड्दाखेरि नाइन्टी फाइभ आउनुपर्छ आएको छ कि छैन चेक गर्नु होला आएकै छ है अब यो भइसके पछाडि हामीले के भन्न पाइयो फ्रम भेन्डायाग्राम भेन्डायाग्राम सिक्सटी पर्सेन्टेज अफ स्टुडेन्ट्स वेयर पास्ड इन बोथ सब्जेक्ट्स होइन त भने पछाडि के भन्न पाइयो त अल्सो क्वेसनले अनुसार के हुन्छ क्वेसनले अनुसार एकर्डिङ टु क्वेसन क्वेसनले अनुसार चाहिँ थ्री हन्ड्रेड स्टुडेन्ट्स पास्ड इन बोथ सब्जेक्ट्स बोथ सब्जेक्ट्स है यो भइसके पछाडि मैले के भन्न पाउने भएँ त अब लेट एक्स बी द टोटल स्टुडेन्ट्स बी द नम्बर अफ टोटल स्टुडेन्ट्स है नम्बर अफ टोटल स्टुडेन्ट्स देन के हुने भयो त यो दुइटालाई हामीले मिलायौँ भने यो दुइटा कुराहरूलाई हामीले मिलायौँ भने सिक्सटी पर्सेन्टेज अफ टोटल स्टुडेन्ट्स भनेको स्टुडेन्ट्स भनेको केसँग इक्वल हुनुपर्ने हो थ्री हन्ड्रेडसँग इक्वल हुनुपर्ने हो किनकि हामीले यहाँ दुइटैमा के को कुरा गरिरहेको छौँ यो दुइटैमा पास्ट इन बोथ सब्जेक्ट्सको कुरा गरिरहेको छ एउटा पर्सेन्टेजमा एउटा नम्बरमा भन्छ दुइटालाई हामीले इक्वल भन्न पाइयो नि त यो भनेको के भयो सिक्सटी पर्सेन्ट अनि टोटल डिस्टेन्स भनेको मैले भर्खरै एक्स सपोज गरेँ एक्स इक्वल्स टु थ्री हन्ड्रेड भनेको के हुने भयो त यो र यो जिरो गयो अर एक्स इक्वल्स टु यो टेनलाई यता मल्टिप्लाई यो सिक्सलाई तल डिभाइड थर् थ्री हन्ड्रेडमा टेन टेनले मल्टिप्लाइ गरिसकेँ अनि सिक्स भनेको कति आउने रहेछ यो भनेको चाहिँ कति आयो फाइभ फाइभ हन्ड्रेड आयो है फाइभ हन्ड्रेड इक्वल्स टु फाइभ हन्ड्रेड चाहिँ हाम्रो यहाँनिर एन्सर आयो एक्सको भेल्यु फाइभ हन्ड्रेड आयो है ल यो भए पछाडि अब अर्को क्वेसन हेर्नुहोस् अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि आउट अफ यो भइसक्यो अब यो बी नम्बर है बी नम्बर नै ए सरी नम्बर. एच नम्बर यो एच नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि इन अ सर्वे अफ यति स्टुडेन्ट्स यो कोइसनलाई त साइडमा लेख्नु नै पर्ने पो रहेछ ल हेर्नुहोस् है यहाँनिर इन अ सर्भे अफ फिफ्टिन थाउजन्ड अफ डिफ्रेन्ट स्टुडेन्ट्स फिफ्टिन थाउजन्ड स्टुडेन्ट्स अफ डिफरेन्ट स्कुल चाहिँ हो है फिफ्टिन थाउजन्ड अनि त्यस पछाडि फोर्टी पर्सेन्ट अफ देम हेभ फाउन्ड ट्युसन बिफोर एसी यो के क्वेसन हो यस्तो बिफोर एसी एमङ देम के अरे फाउन्ड टु हेभ ट्युसन बिफोर फिफ्टी पर्सेन्टेजले चाहिँ ए 40% have found tuition before. the 40% Bitrapani. Fifty percentage had studied only mathematics, 30% had studied only science, but so 10% had studied none. studied none of these subjects. Banadeki represent the above information in Venn diagram. How many students studied mathematics as well as science? <clears throat> tuition before एमोङ देम फिफ्टी पर्सेन्टेज ओके ल हेर्नुहोस् है यो कोइसनले चाहिँ हामीलाई अलिकति घुमाउनै खोजेको तर त्यस्तो घुमिन्छ जस्तो मलाई लाग्दैन है ल यो क्वेसनमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई पहिला सुरुमा यो कोइसनले कसरी घुमाउन खोज्दैछ भन्दा यो युबाट अलिकति घुमाउन खोज्दैछ तर के छ भन्दा टोटल स्टुडेन्ट्स फिफ्टिन थाउजन्ड हो है फिफ्टिन थाउजन्डमा फोर्टी पर्सेन्टले मात्र ट्युसन लिएको हो भन्छ नम्बर अफ स्टुडेन्ट्स हु्युसन नै भने मैले यो भनेको कति हो 40% अफ 15,000 थाउजन्ड चाहिँ हो भनेको के भयो फोर्टी 40% सरी फोर्टी अफ 15,000 यो भयो दुईवटा जिरो गयो दुईवटा जिरो गयो पन्ध्र चौको साठी अनि दुईवटा जिरो ल छ हजारले चाहिँ त्यहाँनिर के लिएको रहेछ त यही के हो त्यो लिएको रहेछ है यो भयो यस पछाडि ट्युसन लिएको रहेछ अनि त्यसमध्येको पनि पचास पर्सेन्ट चाहिँ के रहेछ त पचास पर्सेन्टले म्याथमेटिक्स अनि त्यस पछाडि थर्टी पर्सेन्टले साइन्स ओन्ली ओन्ली म्याथ र ओन्ली साइन्स है फेरि अनि त्यस पछाडि टेन पर्सेन्टले नन अफ दिज भने पछाडि हामीलाई निकाल्नु पर्ने यसलाई चाहिँ पहिला डायग्राममा देखाउनु पर्ने अनि एज वेल एज भन्छ बोथ पनि निकाल्नु पर्ने ल सिनारियो बुझियो अब यसको क्वेसन सल्भ गर्छु है कपी ल अब यहाँनिर हेर्नुहोस् त पेस्ट गरेँ मैले यसलाई यहाँनिर सिनारियो के छ भन्दाखेरि पन्ध्र हजारमा पनि टोटल नम्बर अफ स्टुडेन्ट जसले चाहिँ ट्युसन लियो ु ठुक ट्युसन भनेको चाहिँ कति हो त्यो भनेको चाहिँ तपाईहरुले कसरी देखाउनु पर्नु पर्छ भन्दाखेरि यहाँनिर फोर्टी पर्सेन्ट अफ यो फाइभ फिफ्टिन भनेर देखाउनु होला यो कुराहरुलाई मैले यता यतापट्टि लगे अनि यो भनेको चाहिँ यसरी यति यति गर्दाखेरि हुन्छ है यो ट्युसन लिने चाहिँ यति हो है यो भइसके पछाडि तिनीहरू मध्येको पनि फेरि अब 50% ले म्याथ ओन्ली र यो ओन्ली भनेको छ मैले त्यसको लागि के भने लेट M and s denotes the percentage of students students who have uh, tuition for for mathematics and science. रेस्पेक्टिभली ल यो भइसके पछाडि अब के हुने भयो त देन क्वेसनले भनेअनुसार कार्डिनालिटी ओन्ली म्याथ भनेको थियो है ओन्ली म्याथलाई हामीले यसरी नट राख्छौँ यहाँनिर यो भनेको के भयो फिफ्टी पर्सेन्टेज कार्डिनालिटी अफ ओन्ली साइन्स भनेको के भयो थर्टी पर्सेन्टेज त्यसरी अर्को पनि एउटा के चिज चाहिँ दिएको थियो हौ क्वेसनले नन भनेर दिएको थियो सायद यहाँनिर के पो दिएको थियो टेन पर्सेन्टेज स्टडिज नन अफ दिज टु सब्जेक्ट्स योभन्दा अरू केही पढ्यो होला जियोस् यो दुइटा चाहिँ पढेन भन्ने कुरा हो यो भनेको चाहिँ कार्डिनालिटी अफ यो दुइटै नपढ्ने भनेको युनियनको पनि कम्प्लिमेन्ट जस्तो बुझिन्छ यो चाहिँ टेन पर्सेन्ट छ अरे अब भेन्डाग्राममा रिप्रेजेन्ट गर्नुपर्ने छ कुरालाई त्यसको लागि हामीले के गर्छौँ त एउटा यस्तो खालको यो चाहिँ खाल के जाति हो यो रेक्टेङ्गल बनाउँछौँ अनि यसमा चाहिँ हामीले यो राख्छौँ एउटा एउटा यो राख्नु पऱ्यो है अनि त्यसको यतापट्टि अर्को यो राख्नु पर्यो यो चाहिँ से युनिभर्सल सेट एउटा म्याथमेटिक्स एउटा साइन्सको लागि अब हेर्नुहोस् है ओन्ली भनेको कुन पर्सन पर्छ यो एम ओन्ली भनेको यो हो र त्यहाँनिर अर्को के दिएको छ त त्यहाँनिर अर्को हामीलाई दिएको भनेको के छ एस ओन्ली एस ओन्ली भनेको यो पोर्सन पर्छ है यो चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ है यो ओन्ली भनेको यति भाग मात्र पर्छ यो बिचको भाग चाहिँ यहाँनिर इन्क्लुड गर्नु पाइँदैन अब म्याथ ओन्ली भनेको के भनेको छ फिफ्टी पर्सेन्ट भनेको यो पिङ्क कलरले सेट गरेको भाग भनेको फिफ्टी पर्सेन्ट हो यहाँनिर लेख्दा भयो यसमा घटाउनु पर्दैन है यो पहिले घटेर आएको चिज नै हो फिफ्टी पर्सेन्ट अनि त्यसै गरी साइन्स ओन्ली भनेको चाहिँ यतापट्टिको पोर्सन हो यसलाई तपाईँहरूले थर्टी पर्सेन्ट लेख्न सक्नुहुन्छ अनि यो भाग भनेको के हो यतापट्टिको टेन पर्सेन्ट हो अब हेर्नुहोस् हामीलाई कम्प्लिट गर्नको लागि यहाँ के हुनुपर्छ त्यो पनि थाहा हुनुपर्छ अब यसलाई कसरी गर्ने भन्दाखेरि यो टोटल भनेको यु भनेको हन्ड्रेड पर्सेन्ट हुन्छ टोटल अब यो हन्ड्रेड पर्सेन्टमा यति बाहिरको भाग भनेको के हो त यो बाहिरको पोर्सन भनेको टेन हो भने त्यसको भित्र भनेको के हुनुपर्छ हन्ड्रेड माइनस टेन हुनुपर्छ कि पर्दैन हन्ड्रेड माइनस टेन हुनुपर्छ यो भित्रको यति भाग भनेको है यसको भित्रको भाग भनेको हन्ड्रेड माइनस टेन हुनुपर्छ यो हन्ड्रेड माइनस टेन भनेको नाइन्टी हुनुपऱ्यो भन्ने कुरा हो नि त भित्रपट्टि यो भाग प्लस यो भाग प्लस यो भाग गर्दा नाइन्टी आउनु पऱ्यो अब नाइन्टीमा यति पोर्सन केले खाएको छ फिफ्टीले यो गयो यति पोर्सन्ट केले खाएको छ थर्टीले भनेपछि बाँकी रहेको भाग त यही आउनु पऱ्यो नि त कति भयो फोर्टी माइनस थर्टी द्याट इज टेन आयो यसरी हामीले यो एउटा साइडमा रफ भनेर देखाउनु पर्छ है त्यो रफ भनेर चाहिँ लेख्ने अनि त्यस पछाडि यहाँनिर चाहिँ कति आयो त लास्टमा हामीले घटाउँदाखेरि आउँदो रहेछ टेन टेन पर्सेन्टेज ल यो भयो हाम्रो भेन्डाग्राममा यो कुरा सकियो भेन्डाग्राम आइसके पछाडि अर्को अब हामीलाई के भनेको छ हाउ मेनी स्टुडेन्ट्स स्टडिड म्याथ एज वेल एज साइन्स म्याथ एज वेल एज साइन्स दुइटै पढ्ने विद्यार्थीहरू चाहिँ कतिजना विद्यार्थीहरू कतिजना हाउ मेनी स्टुडेन्ट्स भन्छ नम्बर नै सोधेको होला सायद नम्बरको लागि चाहिँ हामीले यो आफ, तो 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 आ, हो टेन पर्सेन्टेज अफ टोटल स्टुडेन्ट्स हु टुक ट्युसन भनेको चाहिँ ट्युसन लिने भनेको छ हजार हो भने पछाडि त्यसको पनि टेन पर्सेन्टले चाहिँ म्याथ एज वेल एज साइन्सको चाहिँ ट्युसन लिएको थियो नम्बर अफ स्टुडेन्ट्स ट्युसन फर maths as well as well as science भनेको के हुन्छ त यहाँ माथिपट्टि फ्रम भेन्डाग्राम भन्नु है भेन्डायाग्राम यो भेन्डाग्रामबाट यो टेन निकाल्न सकिन्छ नि त भेन्डाग्रामबाट चाहिँ हामीले के भन्न सकियो यो कार्डिनालिटी अफ एम इन्टरसेक्सन एस हो भनेर पनि देखाउनु होला यो भनेको चाहिँ टेन पर्सेन्टेज अफ अफ यहाँनिर टोटल स्टुडेन्ट्स लेख्न पाइँदैन है अफ स्टुडेन्ट्स हुेन पर्सेन्टेज अफ स्टुडेन्ट्स स्टुडेन्ट्स ट्युसन चाहिँ भन्नुपर्छ टोटल भनेको फिफ्टिन थाउजन्ड नै गरिन्छ फेरि त्यही भएर टेन पर्सेन्टेजलाई मैले यसरी पर्सेन्ट अफ सिक्स थाउजन्ड गरेँ यो भनेको एउटा जिरो यता गयो एउटा जिरो यता गयो भनेको सिक्स शिक्षंड़। हन्ड्रेड सिक्स हन्ड्रेड स्टुडेन्ट्सले चाहिँ दुइटैको ट्युसन लिएको रहेछ त्यस पछाडिको नेक्स्ट क्वेसन के छ इन अ सर्वे अफ सम फार्मर्स अफ ए कम्युनिटी सेभेन्टी पर्सेन्ट अफ देम आर फाउन्ड कल्टिभेटिङ राइस सेभेन्टी ले राइस ओके सिक्सटी पर्सेन्टले वेट सिक्सटी पर्सेन्टेजले वेट ट्वेन्टी पर्सेन्ट आर नट कम् कल्टिभेटिङ बोथ अफ द कर्प अनि त्यस पछाडि 450 farmers are found cultivating both of the crops. Draw a Venn diagram to illustrate the above information. Find the no total number of farmers participated in the survey. माने पासारी? यह कोईशन मा क्या के, के बाओ, एक्सरी फेरी रहा ए रहा हूँ. एवड़ास सही आमिले क्या देखना साके हूँ? 70% ले cultivating rice, 60% ले weight, 20% ले nothing बाने को राइस युनियन यसको कम्प्लिमेन्ट जस्तो भयो नट कल्पि कल्टिभेटिङ बोथ भनेको छ नि त अनि फोर हन्ड्रेड फिफ्टीले चाहिँ दुइटै आर इन्टरसेक्सन वेटले चाहिँ यो चाहिँ फोर हन्ड्रेड फिफ्टीले भने पछाडि एउटा भेन्डाग्राममा देखाउनु पर्ने अर्को चाहिँ टोटल निकाल्नु पर्ने ल यो सबै पर्सेन्टेजवाला क्वेसन यस्तो यस्तै खालको रहेछ है यहाँनिर यसलाई मैले निकालेँ ल अब तल जाउँ त राइस र रा वेटको कुरा छ ल हेर्नुहोस् है मैले सुरुमा के भने भन्दा यहाँनिर सपोज गरेँ लेट एन्ड एस बि द पर्सेन्टेज अफ फार्मर्स कल्टिभेटिङ ए होइन होला राइस एन्ड वेट रेस्पेक्टिभली देन क्वेसनले भनेअनुसार राइस कल्टिभेट गर्ने चाहिँ कतिजना छन् त फार्मरहरू सेभेन्टी पर्सेन्टेज छन् र हामीले अब यहाँनिर सधैँ युनिभर्सल सेट भनेको हन्ड्रेड पर्सेन्ट हुन्छ है पर्सेन्टेजको कुरा गर्नुपर्दा अनि आर पछाडि वेट भनेको के हुन्छ त वेट भनेको सिक्सटी पर्सेन्टेज छ है त्यस पछाडि दुइटै नगर्ने भनेको चाहिँ यसको कम्प्लिमेन्ट भयो दुइटै नगर्नेवाला है दुइटै न नरोप्नेवाला भनेको कल् यो चाहिँ कम्प्लिमेन्ट हुन्छ ट्वेन्टी पर्सेन्टेज भनेको थियो र नम्बरको चाहिँ अहिले पछि कुरा गरौँला पहिला सुरुमा हामीले यहाँ के निकाल के भनेको थियो इलिस्ट्रेट भेन्डाग्रामवाला कुरा थियो कि र भेन्डाग्राम टु इलिस्ट्रेट एब इन्फर्मेसन ओके भेन्डाग्राममा चाहिँ हामीले पर्सेन्टेजकै भेन्डाग्राम बनाउँछौँ है अब यसको लागि के के गर्नुपर्ने भयो त पहिला सुरुमा एउटा यस्तै यो रेक्टेङ्गल बनाउने त्यसभित्र एउटा सर्कल अनि त्यस पछाडि अर्को पनि थप्नुपर्छ है ल अर्को पनि थपेँ एउटा युनिभर्सल एउटा आर एउटा डब्लु अब के भनेको छ टोटल भनेको हन्ड्रेड हुन्छ हन्ड्रेडमा यो पार्ट भनेको ट्वेन्टी छ है यो भनेको बाहिरको पार्ट हो यो ट्वेन्टी पर्सेन्ट छ तपाईँहरूले बुझिनै सक्नुभयो होला ट्वेन्टी भनेको योभन्दा बाहिरको चिजलाई भनेको ट्वेन्टी पर्सेन्ट भने योभन्दा भित्रको चिज भनेको के होला त हन्ड्रेड माइनस ट्वेन्टी पर्सेन्ट होला माइनस ट्वेन्टी पर्सेन्ट होला भनेको एट्टी पर्सेन्ट हुनु पर्यो यो भित्रको भाग चाहिँ है त्यसमा पनि के के छ हेर्नुहोस् त यो भाग भनेको आर सरी आर इन्टरसेक्सन डब्ल्युवाला पोर्सन हो यो भनेको आर यतापट्टि चाहिँ के भयो त आरमा सेभेन्टी पर्सेन्ट त हुन्थ्यो सेभेन्टी पर्सेन्टमा पनि के हुन्छ त यति भाग चाहिँ केले खाएको हुन्छ आर इन्टरसेक्सन युले नै खाएको हुन्छ सो माइनस आर इन्टरसेक्सन डब्ल्यु यु होइन डब्ल्यु है यो गर्नुपर् डब्ल्यु गर्नुपर्ने हुन्छ र यतापट्टि पनि त्यसरी नै सिक्सटी छ भनेदेखि सिक्सटी पर्सेन्टेज माइनस आर इन्टरसेक्सन डबल्यु यो हुनुपर्छ यो प्लस यो प्लस यो भनेको एट्टी पर्सेन्ट हुनुपर्छ हामीले यहाँनिर यो रफमा क्यालकुलेट गर्छौँ एट्टी इक्वल्स टु पर्सेन्ट माइनस आर इन्टरसेक्सन डबल्यु प्लस आर इन्टरसेक्सन डबल्यु प्लस सिक्सटी पर्सेन्टेज माइनस आर इन्टरसेक्सन डबल्यु अब यो प्लस माइनस गयो भने के हुन्छ त यो एट्टी यो दुइटा जोड्दाखेरि वान थर्टी होला इक्वल्स टु वान थर्टी माइनस आर इन्टरसेक्सन डब्ल्यु के भन्न सकि यो आर इन्टरसेक्सन यसलाई यता यसलाई यता गर्दाखेरि आर इन्टरसेक्सन डब्ल्यु इक्वल्स टु वान थर्टी माइनस एट्टी इक्वल्स टू फिफ्टी फिफ्टी पर्सेन्ट यहाँनिर आयो भने आर इन्टरसेक्सन डब्ल्यु भएको सबै ठाउँमा तपाईँहरूले फिफ्टी पर्सेन्ट राख्न सक्नुहुन्छ सा। यो चाहिँ रफ चाहिँ साइडमा देखाएकै हुनुपर्छ है यो भनेको के के हुने भयो त यो भनेको ट्वेन्टी पर्सेन्ट आउने भयो माथिको कुराहरूलाई उडाउन सक्नुहुन्छ नलेख्दा पनि भयो त्यस पछाडि यो भनेको टेन पर्सेन्ट आउँछ यो कुराहरूलाई नलेख्दा पनि भयो एकचोटि चेक पनि गर्नुहोस् यो प्लस यो प्लस यो गर्दाखेरि यो एट्टी आउँछ कि आउँदैन चेक गर्नु है मलाई त थाहा छैन यो भयो हाम्रो भेन डायग्रामको कुरा भेन डायग्राम पछाडि अर्को के भनेको छ हामीलाई अर्को दिएको भनेको एउटा चाहिँ फोर फार्मर्स आर फाउन्ड कल्टिभेटिङ बोथ क्रप्स अनि ड्र अ भेन डायग्राम टु इलिस्ट्रेट द एब इन्फर्मेसन पछाडि फाइन्ड द टोटल नम्बर अफ फार्मर्स पार्टिसिपेटेड इन द सर्भे भनेपछि टोटल नम्बर अफ भनेको युको टोटल भ्यालु पत्ता लगाउनु पऱ्यो हन्ड्रेड पर्सेन्ट पत्ता लगाउनु पऱ्यो भन्ने जस्तो भयो अब यहाँ हामीले के गर्न सकिन्छ भन्दाखेरि हामीले भर्खर के निकाल्यौँ फ्रम डायग्राम है डायग्राम भेन्डायाग्राम भेन्डाग्रामबाट चाहिँ हामीले यो पार्ट भनेको के हो इन्टरसेक्सनवाला पार्ट हो इन्टरसेक्सन वाला भनेपछि कार्डनाल्टी अफ आर इन्टरसेक्सन डब्ल्यु भनेको फिफ्टी पर्सेन्ट निकाल्यौँ क्वेसनले भनेअनुसार क्वेसनले भनेअनुसार चाहिँ फेरि यो यही चिज के हो त यो चिज भनेको फोर हन्ड्रेड कति थियो मैले बिर्सेँ है ल चेक गर्छु फोर फिफ्टी नै रहेछ ल हो फोर हन्ड्रेड फिफ्टी फोर फिफ्टी फार्मर्स कल्टिभेटेड होइन वेयर कल्टिभेटिङ भनौँ न वेयर कल्टिभेटिङ बोथ अफ द क्रप्स क्रप्स यति त भन्न पाइन्छ नि सो सो भन्दा पनि पहिला लेट एक्स बी द टोटल नम्बर अफ स्टुडेन्ट टोटल नम्बर अफ फार्मर्स भनेर भने है एक्स बी द टोटल नम्बर अफ फार्मर्स देन हामीले यो दुइटा कुरा त एउटै हो यो एउटा कुरालाई नि जोड्यौँ भने के हुन्छ त फोर हन्ड्रेड फिफ्टी अथवा तपाईँहरूले के भन्न सक्नुभयो एन आर इन्टरसेक्सन होला हौ इन्टरसेक्सन डबल्यु इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी भन्न सक्नुहुन्छ यो भनेको के हुने भयो त अर फिफ्टी पर्सेन्टेज के को फिफ्टी पर्सेन्टेज टोटल फार्मर्सको फिफ्टी पर्सेन्टेज हो अफ टोटल फार्मर्स इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी यो भनेको के भयो फिफ्टी पर्सेन्ट अफ टोटल फार्मर्स भनेको एक्स सपोज गरेको छौँ टाइम्स एक्स इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी यो भनेको टु भयो यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने के भन्न पाइएला त एक्स इक्वल्स टु फोर हन्ड्रेड फिफ्टी टाइम्स टु इज नाइन हन्ड्रेड दिस इज आर एन्सर ल सकियो है यति नै थियो होला सायद क्वेसनहरू ल सकियो है तपाईँको क्वेसन थ्याङ्क यू भन्न चाहे फेरि पनि तपाईँहरू अरू अरू अडियन्सले पनि अरू स्टेन्डले पनि हामीलाई सेन्ड नै कोइसनहरू पठाउन सक्नुहुन्छ हामीलाई क्वेसन पठाउनको लागि चाहिँ वाट्सएप अथवा भाइबरमा यो नम्बरमा पठाउन सक्नुहुन्छ अथवा हामीलाई मेलमा चाहिँ यहाँनिर पठाउन सक्नुहुन्छ अथवा तलपट्टि कमेन्ट भनेर राइट कमेन्ट रा लेखेको ठाउँमा कमेन्ट लेखेर ले पनि क्वेसन सोध्न सक्नुहुन्छ अथवा हामीलाई मेल आइडी त भइ नै हाल्यो यहाँनिर गएर पोस्ट पनि गर्न सक्नुहुन्छ हाम्रो फेसबुकमा पनि पठाउन सक्नुहुन्छ हाम्रो नेपाल अनलाइन स्कुल भन्ने पेज छ त्यहाँनिर पठाउँदा पनि भयो अथवा हामीलाई कोही मेन्टरहरूलाई पर्सनलिसन हुन्छ भने त्यहाँ भनेर पनि पठाउँदा भयो है जियोस् जतापट्टि पठाउँदा पनि भयो यहीँनिर आएर सल्भ हुन्छ है क्वेसनहरू र तपाईँहरूले आफूले पढेको क्लास हो क्लास चाहिँ मेन्सन गरिदिनु होला जुनसुकै क्लास होस् फर्स्टदेखि लास्टसम्म जहाँसम्मको जतिवटा कोइसन जहाँसुकैको क्वेसन होस् पठाउँदा हुन्छ है दुई सयवटा तिन सयवटा कोइसन भए पनि नि चौबिस घन्टाकै भिडियो भए पनि एउटै भिडियोमा सबै कुरा सल्भ गरेर हामी युट्युबमा राखिदिनेछौँ है ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ र फेरि पनि मैले चाहिँ सोनिका खत्रीलाई थ्याङ्क यू भन्न चाहेँ थ्याङ्क यू